रेडियो कान्तिपुर रेडियो राष्ट्रको। नेपालमा 50% बढी कोरोना संक्रमित निको भएर घर फर्किएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको दाबी। पछिल्लो 24 घण्टामा थप 70 जनामा मात्र कोरोना संक्रमण पुष्टि। बाढी पहिरो र डुबानबाट हुन सक्ने क्षति न्यूनीकरणका लागि 7 प्रदेशमा उद्धार केन्द्र स्थापना गर्ने सरकारको निर्णय। जाजरकोटको बारेकोट गाउँपालिकाका 300 घर परिवार पहिरोका कारण विस्थापित। म्याग्दीमा पहिरोमा पुरिएर बेपत्ता भएका मध्ये 21 जनाको शव फेला, 14 जना अझै बेपत्ता। माध्यमिक शिक्षा परीक्षा एसई को नतिजा सार्वजनिक नहुन्जेल कुनै किसिमको भर्नाजन्य क्रियाकलाप नगर्न सरकारको आग्रह। निर्देशन अवज्ञा गर्दै निजी विद्यालय विद्यार्थीको प्री रजिस्ट्रेसनमा व्यस्त। भारतमा कोरोना संक्रमितको संख्या 8,20,000 नाग्यो। विश्वभर 5,60,830 जनाको मृत्यु। र इटालियन सिरिए फुटबलमा आज शीर्ष टोली बीच प्रतिस्पर्धा हुँदै उपाधि होडमा रहेको लाजियो सासुलोसँग भिड्दै युभेन्टसले आज एटलान्टाको सामना गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी केशु र म पार्वता। समाचार अब विस्तारमा। नेपालमा 50% बढी कोरोना संक्रमित निको भएर घर फर्किएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयको आजको प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले नेपालमा संक्रमित भएकाहरूमध्ये 50.5% निको भएर घर फर्किएको जानकारी दिनुभयो। 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 431 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 8,442 50.5% हुनुहुन्छ। हालसम्म कोरोनाबाट निको हुनेको संख्या 8,242 पुगेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 431 जना संक्रमित संक्रमण मुक्त भएर घर फर्किएको प्रवक्ता गौतमले बताउनुभयो। पछिल्लो 24 घण्टामा 70 जनामा मात्र कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म 16,719 जनालाई कोरोना देखिएको छ। काठमाडौँका 2 र सिन्धुपाल्चोकका 1 गरी आज थप 3 जनाको मृत्यु भएको प्रवक्ता गौतमले बताउनुभयो। काठमाडौँ शङ्खमूलका 60 वर्षीय पुरुषको असार 26 गते र गोकर्णेश्वर नगरपालिका 4 का 54 वर्षीय पुरुषको 25 गते मृत्यु भएको प्रवक्ता डाक्टर गौतमले जानकारी दिनुभयो। यस्तै सिन्धुपाल्चोक 5 पोखरी 6 का अर्का 45 वर्षीय एक संक्रमित पुरुषको असार 25 गते मृत्यु भएको थियो। यो सँगै नेपालमा कोभिड-19 का कारण मृत्यु हुनेको संख्या 38 पुगेको छ। बाढी पहिरो र डुबानबाट हुन सक्ने क्षति न्यूनीकरण गर्न सरकारले 7 प्रदेशमा उद्धार केन्द्र स्थापना गर्ने भएको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज बसेको राष्ट्रिय विपद व्यवस्थापन परिषदको बैठकले तत्काल उद्धारमा सहयोग हुने गरी 7 प्रदेशमा उद्धार केन्द्र स्थापना गर्ने निर्णय गरेको हो। केही दिनदेखि लगातारको वर्षासँगै आएको बाढी र पहिरोले जनधनमा क्षति पुर्याएपछि सरकार उद्धार कार्यमा केन्द्रित भएको हो। 7वटै प्रदेशमा उद्धार केन्द्र स्थापना गर्ने र आवश्यकता अनुसार परिचालन गर्ने निर्णय भएको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले जानकारी दिनुभयो। यसअघि हिजो देशवासीका नाममा सम्बोधन गर्दा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार प्राकृतिक प्रकोपबाट प्रभावितको उद्धार र राहत कार्यमा लागिरहेको बताउनु भएको थियो। बाढी र पहिरोका कारण जाजरकोटको बारेकोट गाउँपालिकाका 300 घर परिवार विस्थापित भएका छन्। 3 दिनदेखिको लगातारको वर्षाका कारण गाउँ बस्तीमा पहिरो झरेपछि स्थानीय विस्थापित भएका हुन्। पहिरोले बारेकोट 4 महिनाका 60 घर परिवार, सार्की गाउँका 10, वडा नम्बर 5 तोलखानका 90, कालाखोलीका 36, पाखाका 40, भैलोखानाका 30, वडा नम्बर 1 धौलाकोटका 32 र वडा नम्बर 2 रोकाया गाउँका 12 घर परिवार विस्थापित भएको निमित्त प्रमुख प्रशासकीय अधिकृत गोविन्द बहादुर सिंहले बताउनुभयो। पहिरोले विस्थापित भएपछि स्थानीय बासिन्दा विद्यालय, जंगलको खाली चौर, गाई भैंसी राख्ने गोठ लगायतका स्थानमा बस्न बाध्य छन्। भीषण वर्षाका कारण बारेकोट गाउँपालिकाको अधिकांश गाउँमा बाढी पहिरो जाने क्रम नरोकिएको उहाँले बताउनुभयो। 3 दिन यता बाढी पहिरोका कारण 9 जनाको मृत्यु भएको छ भने 6 जना अझै बेपत्ता छन्। त्यस्तै बाढी पहिरोमा परेर 2 जना गम्भीर घाइते भएका छन्। बिहिबार राति आएको पहिरोले बारेकोट 4 सार्की गाउँका 2 घर बगाउँदा 9 जनाको मृत्यु भएको हो। पहिरोले घर भत्किँदा घाइते भएका बारेकोट 4 दहका लालबहादुर नेपाली र खोलाले बगाउँदा घाइते भएका वडा नम्बर 6 धुमका रामचन्द्र महतारालाई नेपाली सेनाको हेलिकप्टरद्वारा उपचारका लागि नेपालगञ्ज लगिएको प्रहरी नायब उपरीक्षक किशोर कुमार श्रेष्ठले बताउनुभयो। बाढी र पहिरोमा परि बेपत्ता भएका
पुगेकाको खोजी कार्य जारी रहेको उहाँले जानकारी दिनुभयो। यस्तै म्याग्दीमा अविरल वर्षापछि खसेको पहिरोमा पुरिएका 21 जनाको शव फेला परेको छ। 14 जना भने अझै बेपत्ता छन्। उद्धार गरिएका 11 जना घाइतेको बेनी र पोखराका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। अस्ति राति खसेको पहिरोले धौलागिरी गाउँपालिकाका माडाङका रामची, आरबाङ, ठुलो गाउँ लगायतका बस्ती पुरिएको थियो। घटना भएको 36 घण्टापछि बल्ल प्रहरी, सशस्त्र र सेना समेतको उद्धारकर्मीको टोली सबै बस्तीमा पुगेका छन्। जिल्ला विपद व्यवस्थापन समितिले घटनास्थलमा राहत र उद्धारका लागि 2वटा टोली छुट्टा-छुट्टै परिचालन गरेको जनाएको छ। पहिरोमा हराइरहेका सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 5 स्थित बुल्कुटेका एक बालकको शव भेटिएको छ। हिजो साँझ बेपत्ता भएका एकै परिवारका 4 जना मध्ये एकको शव सुनकोशी नदी किनारमा भेटिएको हो। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक माधव प्रसाद काफ्लेका अनुसार भोटेकोशी गाउँपालिका 5 बुल्कुटेका फुर्पा तामाङका 6 वर्षीय छोराको शव भेटिएको। फुर्पाको परिवारका 4 जना बुल्कोटे पहिरोमा परेर बेपत्ता छन्। यस्तै लार्सामा माथिबाट झरेको पहिरोमा हराइरहेका स्थानीय नाक्चे मगर घाइते अवस्थामा फेला परेका छन्। उता लगातारको वर्षापछि लालबकैया नदीमा आएको बाढी पसेपछि रौतहटको ईशनाथ नगरपालिकाको बन्जाराहा गाउँ चारैतिर जलमग्न भएको छ। गाउँको वरिपरि पानीले घेरेपछि स्थानीय प्रशासनले सतर्क रहन भनेको छ। गत वर्ष पनि डुबानमा परेको सो गाउँ अहिले फेरि डुबानमा पर्ने खतरा बढेको छ। यता गौर नगरपालिका 2 महादेवपट्टी स्थित लालबकैया नदीमा लगाइएको बाँध फुटेर पानी गाउँ पस्न थालेको छ। गत वर्ष बाढीले भत्किएको बाँध मर्मत नहुँदा पानी गाउँ पसेको हो। अहिले महादेवपट्टी क्षेत्र जलमग्न भएको छ। ईशनाथका मेयर सन्तोष मेहताले लालबकैया नदीमा पानीको बहाव बढेपछि गाउँ पसेको बताउनुभयो। डुबानबाट मानवीय क्षति हुन नदिन र अप्ठ्यारोमा परेकाहरूको उद्धारका लागि सशस्त्र नेपाल प्रहरी र नेपाली सेनालाई तयारी अवस्थामा राखिएको प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले बताउनुभयो। बाढी र डुबानबाट हुने क्षति कम गर्न जिल्ला प्रशासन कार्यालयले स्थानीय तहलाई तयारी अवस्थामा रहन निर्देशन दिइसकेको छ। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। कोरोना भाइरस महामारीका कारण यो वर्ष स्थगित एसईई परीक्षा सधैँका लागि बन्द गर्न विज्ञहरूले सुझाव दिएका छन्। विद्यालयको मूल्याङ्कनका आधारमा नै राष्ट्रिय परीक्षा बोर्डले एसईई नतिजा सार्वजनिक गर्ने तयारी गरेको छ। यो बीचमा निजी विद्यालयले विद्यार्थीको प्री रजिस्ट्रेसन गरिरहेको विषय चर्चामा छ। यस्तो अवस्थामा सो प्रक्रिया गलत नभएको विज्ञको राय छ। अर्कोतर्फ एसईई को नतिजा सार्वजनिक नहुन्जेल भर्ना प्रक्रिया सम्बन्धी कुनै गतिविधि नगर्न सरकारले निर्देशन दिएको छ। कोभिड-19 कारण स्थगित एसईई परीक्षाको नतिजा विद्यालयले दिएको मूल्याङ्कनका आधारमा सरकारले साउन दोस्रो साता गर्ने तयारी गरेको छ। जोखिम यथावत रहेकाले विद्यार्थीको मूल्याङ्कन गरेर विद्यालयले नै अङ्क प्रदान गरी नतिजा प्रकाशन गर्ने तयारी सरकारले गरेको हो। फलस्वरूप विद्यालयले प्रदान गर्ने नतिजाको विवरण राष्ट्रिय परीक्षा बोर्डमा पुग्ने क्रम जारी छ। आगामी मंगलबारसम्म सम्बन्धित जिल्लाका शिक्षा विकास तथा समन्वय इकाइलाई सम्पूर्ण विवरण उपलब्ध गराउन परिपत्र समेत गरिएको छ। सोही विवरण अनुसार नतिजा प्रकाशनको काम अघि बढाइने राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष चन्द्रमणि पौडेल बताउँछन्। केही गर्ने ठाउँ छैन। त्यो क्याबिनेटको निर्णय नै त्यस्तो छ। क्याबिनेटको निर्णय नै अब स्कुलले जे पठाउँछ त्यसैलाई प्रमाणीकरण गरिदेऊ भनेपछि हामीले फेरि स्कुलले के पठायो किन पठायो भन्ने कुरै आएन। संविधानले नै कक्षा 12 सम्मलाई विद्यालय शिक्षा मानेपछि एसईई परीक्षाको प्रभावकारितामा प्रश्न भने नउठेका हैनन्। ग्रेडिङ सिस्टममा अङ्क पाइने तथा कुनै पनि विद्यार्थी फेल नहुने मापदण्ड लागू भएसँगै एसईईलाई प्राथमिकतामा राख्नु नपर्ने शिक्षाका जानकार बताउँछन् शिक्षाविद विद्यानाथ कोइराला। विद्यालयले लिनुपर्ने जाँच हो। त्यसो भनेपछि 11 क्लासको जाँच पनि विद्यालयले लिनुपर्ने जाँच हो। 10 क्लासको जाँच चाहिँ विद्यालयले लिनुपर्ने किन भयो भन्दाखेरि चाहिँ 12 क्लासको विद्यालय भएको हुनाले हो। त्यसले मेरो आशय भन्दा पनि विद्यालय संरचनाको आशय हो। संरचनाको विशेषता के हुन्छ भने हाम्रो 8 क्लासको जाँच लिनुपर्ने हुन्छ किनभने त्यो आधारभूत हो। हाम्रो 12 क्लासको जाँच लिनुपर्छ भने त्यो माध्यमिक हो। बीचको जाँच भनेको स्तरीय जाँच दिएर त्यस्ता बीचका जाँचहरू चाहिँ सिकिदिए हुन्छ। त्यस्तो जरुरी हुँदैन भन्ने मेरो चाहिँ भनाइ हो। एसईई परीक्षा सञ्चालन पद्धति मुलुकले अपनाएको प्रणाली तथा पद्धतिको विरुद्धमा छ। संविधानले नै विद्यालय शिक्षाको जिम्मेवारी प्रदेश सरकारलाई दिएको अवस्थामा एसईई केन्द्रले नै लिइरहनु संविधानको मर्म अनुकूल पनि छैन। शिक्षा ऐनको 8औं संशोधनले 4 वर्ष अघि नै कक्षा 10 को अन्त्यमा लिइने परीक्षालाई प्रादेशिक बनाइसकेको हो। तैपनि यो परीक्षा अझै केन्द्रीय स्तरमा सञ्चालन गरे
चलाइरहनु केन्द्रीकृत मानसिकताको नमुना मात्रै भएको शिक्षाविदहरू बताउँछन्। केन्द्रबाट राष्ट्रिय स्तरमा लिइने भएकाले नै यसको महत्त्व अनावश्यक रूपमा ठूलो भइराखेको हो। जबकि अब विद्यालय शिक्षा टुङ्गिने कक्षा 10 मा नभएर 12 मा हो। तर पनि संघले एसईलाई फलामे ढोकाका रूपमा हाउगुजी बनाइराख्दा विद्यार्थी र अभिभावकमा यस परीक्षाप्रति अनावश्यक दबाव कायम छ। यस्तो अवस्थामा उच्च माध्यमिक विद्यालय संघ हिसानले विद्यार्थीको प्री रजिस्ट्रेसन प्रक्रिया सुरु गरेको छ। हिसानका अध्यक्ष रमेश सिलवाल, यो स्थितिमा स्टुडेन्टमा त चाम हुन्छ नि, म पढाउँ, कहिले पढ्ने होला, कहिले कलेज जाने होला, कहिले कक्षा 11, 12 तिर जाने होला भन्ने स्थितिमा उनीहरूका क्वेरीजहरू हुन्छन्। त्यो क्वेरीलाई एड्रेस गर्ने कुरा मात्रै हो। तर तालुकदार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भने अझै पनि पुरानै ढर्राको बचाउमा छ। एसई परीक्षाको नतिजा सार्वजनिक नहुन्जेल कुनै किसिमको भर्नाजन्य क्रियाकलाप नगर्न प्रवक्ता दीपक शर्मा निर्देश गर्छन्। एसईको नतिजा प्रकाशन भएको छैन, नतिजा प्रकाशन नभइकन रजिस्ट्रेसन र प्री रजिस्ट्रेसन त्यो त विषय नै भएन नि। संघीय संरचनामा एसईलाई हाउगुजी बनाएर अझैसम्म प्राथमिकताको केन्द्रमा राख्नु संघीय सरकारको कमजोरी हो। बरु कक्षा 12 को परीक्षाको महत्त्व बढाएर एसईलाई हटाउने व्यवस्था गर्नतर्फ लाग्न सरकारलाई विज्ञले सुझाव दिएका छन्। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। अब ब्रेकको पालो। अब बाँकी प्रसंग। सरकारले विभिन्न 23 मुलुकमा अल्पत्र परेका भिसा अवधि सकिएका आफन्त भेटघाटमा गई उतै रोकिएका र अन्य विविध कारणले समस्यामा परेका 26,396 नेपालीको उद्धार गरेको छ। विभिन्न एयरलाइन्सका 149 उडान फ्लाइट मार्फत उनीहरूको उद्धार गरिएको कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले उल्लेख गरेको छ। आज मात्रै विभिन्न मुलुकबाट 1,381 जना स्वदेश फर्किएका छन्। गत जेठको मध्यदेखि सुरु उद्धार उडान मार्फत हालसम्म संयुक्त अरब इमिरेट्स यूएईबाट 5,527 जनाको उद्धार भएको छ। कुवेतबाट आम माफी पाएका र अन्य अल्पत्र परी धेरै यसलाई फेरि सुन्नुहोस्। कुवेतमा आम माफी पाएका र अन्य अल्पत्र गरी धेरै 5,243 जनाको उद्धार गरिएको छ। यस्तै साउदी अरबबाट 4,030 जना, मलेसियाबाट 3,053, कतारबाट 2,884 जनाको उद्धार गरिएको हो। यस्तै अफगानिस्तान, अस्ट्रेलिया, ओमान, म्यानमार, बेलायत, अमेरिका, बहराइन लगायत 23 मुलुकबाट नेपालीको उद्धार गरिएको हो। यसै अवधिमा 127 वटा सब नेपाल ल्याई परिवारलाई बुझाइएको सीसीएमसीले उल्लेख गरेको छ। विदेशमा विभिन्न कारण ज्यान गुमाएका 406 जना मध्ये 146 जनाका परिवारले विदेशमा अन्त्येष्टि गर्नका लागि वैदेशिक रोजगार बोर्डसँग सहमति गरेका छन्। विदेशबाट अझै 109 वटा सब नेपाल ल्याउन बाँकी छ। यसैबीच विभिन्न मुलुकमा अल्पत्र परेका नेपालीलाई उद्धार उडान मार्फत स्वदेश फर्काउने अभियान अन्तर्गत तत्कालका लागि उडान स्थगन गरिँदैछ। भोलि 2 वटा उडान पश्चात केही समयका लागि उडान स्थगन गरिने नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। हालसम्मको उद्धार उडान सम्बन्धमा समीक्षा गर्नका लागि उडान स्थगन गर्न लागि र समीक्षा पश्चात पुनः आवश्यकता अनुसार उडान भरिने प्रवक्ता राजकुमार छेत्रीले जानकारी दिनुभयो। यद्यपि कुनै मुलुकमा उद्धार नगरी नहुने भएमा विशेष अनुमति दिइने, अन्यथा कुनै पनि प्रकारका अन्तर्राष्ट्रिय चार्टर उडान नहुने छेत्रीले बताउनुभयो। औषधिजन्य कारको उडानलाई भने अनुमति दिइनेछ। समीक्षा सकिएपछि फेरि उद्धार उडान गर्नुपर्ने आवश्यकता भए सरकारले निर्णय गर्ने छेत्रीको भनाइ छ। 33.5 किलो सुन तस्करी र मोरङका सनम साक्य हत्या प्रकरणमा जोडिएका हरिशरण खड्कालाई संयुक्त अरब इमिरेट्स यूएईबाट आज काठमाडौँ ल्याइएको छ। नेपाल प्रहरीको आग्रहमा यूएईको प्रहरीले उनलाई 2075 साल माघमा पक्राउ गरेको थियो। खड्कालाई अहिले महानगरीय प्रहरीवृत्त गौशालाको हिरासतमा राखिएको छ। यूएईबाट सुन किनेर नेपाल पठाउन खड्का सहितको समूहले भूमिका खेलेको सरकारले गठन गरेको उच्च स्तरीय विशेष छानबिन समितिको अनुसन्धानले देखाएको थियो। वैदेशिक रोजगारीको सिलसिलामा यूएई छिरेका खड्का रेस्टुरेन्ट व्यवसायको आवरणमा त्यहाँ बसेर सुन तस्करी तथा हुण्डीको कारोबारमा संलग्न रहेको दावी समितिको थियो। काभ्रे घर भएका 60 वर्षीय खड्कालाई फरार प्रतिवादी बनाई जिल्ला प्रहरी कार्यालय मोरङले 2075 वैशाख 18 गते जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। 33.5 किलो सुन तस्करीका मुख्य लगानीकर्ता भनिएका एमके भनिने मोहन अग्रवाल सहित केही आरोपित अझै फरार छन्। 2074 फागुन पहिलो साता यूएईबाट भित्रिएको तस्करीको 33.5 किलो सुन गायब भएपछि भरिया मोरङ उर्लाबारीका सनम साक्य हत्या
साक्यको हत्या भएको थियो। सोही हत्या घटना अनुसन्धान गर्दा यो समूहले युएबाट 4000 किलो सुन तस्करी गरेको रहस्य खुलेको थियो। तस्करीका मुख्य नाइके गोरे भनिने चुडामणि उप्रेती सहित 63 जनालाई प्रहरीले पक्राउ गरी मुद्दा चलाएको थियो। यस्तै केही उच्च प्रहरी अधिकृत समेत पक्राउ परेका थिए। सो मुद्दा अहिले पनि मोरङ जिल्ला अदालतमा विचाराधीन छ। हराएको भनिएको 33.5 किलो सुन समेत अहिलेसम्म फेला परेको छैन। कर्णाली प्रदेशका हुम्ला, डोल्पा र मुगु जिल्लामा हवाई सेवा सञ्चालनमा आएको छ। लामो समयदेखिको लकडाउनका कारण खाद्यान्न, दैनिक उपभोग्य र निर्माण सामग्रीको अभाव हुन थालेपछि हवाई सेवा सुरु गरिएको हो। हवाई उडान बन्द हुँदा विशेष कामले आवत जावत गर्ने यात्रुहरू समस्यामा थिए। गम्भीर अवस्थाका बिरामीलाई हेलिकप्टर मार्फत उद्धार गरिएको थियो। हुम्लामा सडक सुविधा नहुँदा हवाई सेवाको विकल्प छैन भने डोल्पा र मुगुमा वर्षाका कारण सडक यातायात बन्द भएपछि उडान सुरु भएको हो। हवाई सेवा सुरु भएपछि हुम्लामा यस वर्ष खाद्यान्न, दैनिक उपभोग्य र निर्माण सामग्रीको ढुवानीमा सहज भएको छ। जुफाल विमानस्थलमा असार पहिलो सातादेखि कार्गो उडान भइरहेको छ भने गृह मन्त्रालयको स्वीकृतिमा निजी एयरलाइन्सले अल्पत्र यात्रुलाई डोल्पा ल्याइरहेका छन्। डोल्पाका प्रमुख जिल्ला अधिकारी सुरेश सुनारले वर्षा सुरु भइसकेकाले केही महिनासम्म हवाई उडानको विकल्प नभएको उहाँको भनाइ छ। अहिले डोल्पामा तारा र समिट एयरलाइन्सले सातामा 15 वटासम्म कार्गो उडान भरिरहेका छन्। पूर्व पश्चिम राजमार्ग फराकिलो बनाउने क्रममा पूर्वी नवलपरासीको थुम्सीमा बनाइएको कल्भर्ट बगाउँदा अवरुद्ध भएको यातायात 7 घण्टापछि पूर्ण रूपमा सञ्चालनमा आएको छ। आज बिहान 9 बजेदेखि अवरुद्ध यातायात अपराह्न 4 बजेबाट सुचारू भएको हो। कल्भर्ट बगाएको स्थानमा डाइभर्सन निर्माण गरिएपछि यातायात सुचारू भएको हो। पूर्वी नवलपरासीका प्रमुख जिल्ला अधिकारी पिताम्बर घिमिरेले कल्भर्ट बगाएका कारण अवरुद्ध रहेको सडकमा वैकल्पिक बाटो बनाएर यातायात खुलाइएको बताउनुभयो। राजमार्ग फराकिलो पार्ने क्रममा पूर्वी नवलपरासीको गैंडाकोट देखि कावास्वतीसम्म 24 स्थानमा कल्भर्ट निर्माण गरिएको हो। अब केही समाचार संक्षेपमा। तनहुँको भानु नगरपालिका 2 स्थित सामुदायिक क्याम्पसको क्वारेन्टिनमा बसेका एक पुरुषको मृत्यु भएको छ। आज बिहान स्वास्थ्यमा समस्या देखिएपछि उपचारका लागि पोखरा लैजाने क्रममा 66 वर्षीय पुरुषको मृत्यु भएको हो। ती पुरुष सुगर, प्रेसर, दम, प्यारालाइसिस जस्ता दीर्घ रोगबाट पीडित रहेको भानु नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख ऐश्वर्य चन्द्र भट्टराईले जानकारी दिनुभयो। बाँके प्रहरीले 43 करोड रुपियाँ हिनामिना भएको सहकारीका अध्यक्ष हरदेव बक्स चौधरीलाई पक्राउ गरेको छ। एसपी ओम राणाले अध्यक्ष चौधरीलाई जमुनाबाट पक्राउ गरेको बताउनुभयो। नेपालगञ्जमा प्रधान कार्यालय रहेर जिल्लाका विभिन्न 3 ठाउँबाट सञ्चालन रहेको सहकारीमा 43 करोड रुपियाँ हिनामिना भएपछि अध्यक्ष चौधरी फरार थिए। गत ज्येष्ठ 10 गते रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 सोती घटनाका पीडितलाई अमेरिकाबाट आर्थिक सहयोग जुटेको छ। अमेरिकामा बस्दै आएका पत्रकार दिनेश जङशाह र भोला आचार्यको पहलमा खोलिएको गोफण्डमा जम्मा भएको 4,20,000 रुपियाँ मृतकका आफन्तलाई हस्तान्तरण गरिएको हो। विश्वमा जनसङ्ख्या सम्बन्धी मुद्दाबारे जनचेतना जगाउने उद्देश्यले आज विश्व जनसङ्ख्या दिवस मनाइएको छ। सन् 1987 मा विश्वको जनसङ्ख्या 5 अर्ब पुगेको दिनको सम्झनामा प्रत्येक वर्ष जुलाई 11 मा जनसङ्ख्या दिवस मनाउने गरिन्छ। दार्चुलाको ब्यास गाउँपालिका 1 को छाङ्ग्रु र तिङ्कर गाउँमा खाद्यान्न ढुवानी सुरु भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले पश्चिम नेपालको त्रिदेशीय सीमा क्षेत्रमा रहेको छाङ्ग्रु र तिङ्कर गाउँमा हेलिकप्टर मार्फत आजदेखि दार्चुला सदरमुकामबाट चामल ढुवानी सुरु गरेको हो। र भक्तपुरमा लकडाउनका कारण रोकिएका पुरातात्विक सम्पदा पुनर्निर्माण कार्यले गति लिएको छ। पुरातत्व विभागको स्मारक संरक्षण तथा दरबार हेरचाह अड्डा भक्तपुरका अनुसार लकडाउनका कारण झण्डै 3 महिना रोकिएको पुनर्निर्माण कार्य पुनः सुरु भएको हो। कान्तिपुर डायरीमा अब 5 थर डायरीको पालो। 5 थर डायरीबाट लक्ष्मी गौतमको नमस्कार। 5 थरमा कोरोना परीक्षणको गति अत्यन्तै सुस्त भएको छ। जिल्लामा चैत 11 गते यता हालसम्म 627 जनाको मात्रै पीसीआर विधिबाट स्वाब परीक्षण गरिनुले पनि सो कुराको पुष्टि गर्दछ। जिल्लाभर समुदाय स्तरमा कहीँ पनि परीक्षण गरिएको छैन भने तराईका जिल्ला र छिमेकी मुलुक भारतबाट फर्केकाहरूलाई पनि आरडीटी परीक्षण गरेकै भरमा घर पठाइने गरिएको छ। परीक्षणको दायरा साँगुरो हुँदा समुदाय स्तरमा संक्रमण फैलिए नफैलिएको यकिन गर्नका साथै जोखिम युक्त क्षेत्र निर्धारण गर्न समेत कठिनाई भइरहेको सरकारवालाको टिप्पणी छ।
निरन्तरको वर्षाले जिल्लाका ग्रामीण सडकहरू अवरुद्ध भएका छन्। जिल्लाको राँके रविसँगै फिदिम फालोट लगायतका लामो र छोटो दूरीका सडकमा सवारी सञ्चालन हुन छाडेका हुन्। सडक सञ्जालका दृष्टिकोणले कास्की र चितवनपछि मुलुकभर नै तेस्रो स्थानमा रहेको पाँचथरमा हालसम्म 2500 किलोमिटर सडक निर्माण भइसकेकोमा वर्षायाममा मेची राजमार्गमा पर्ने राँकेदेखि काबेली र मध्य पहाडी लोकमार्गको माझीटारदेखि च्याङथापु क्षेत्रको करिब 200 किलोमिटर सडक क्षेत्रमा मात्रै कालोपत्रे छ। थेग्नै नसक्ने गरी राहत माग्नेको भिड लाग्न थालेपछि पाँचथरका स्थानीय तह राहत वितरण गर्ने कामबाट पछि हटेका छन्। लोकप्रियताका लागि निशुल्क वितरण गरिने राहतले नागरिकमा परनिर्भरता बढ्नुका साथै सरकारको ढुकुटी पनि रित्तिने देखेपछि यहाँका स्थानीय तहले राहत कार्यक्रमको रणनीति परिवर्तन गरेर श्रम केन्द्रित बनाएका हुन्। पाँचथरको फालेलुङ गाउँपालिका वडा नम्बर 2 मा रङ्गशाला निर्माणको कामले गति लिएको छ। संघीय सरकारको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र गाउँपालिकाको लगानीमा रङ्गशाला निर्माण थालिएको हो। 120 मिटर लम्बाइ र 90 मिटर चौडाइ भएको रङ्गशाला निर्माणका लागि वडाले पुराण लगाएर 25 रोपनी जग्गा खरिद गरेको थियो। सोही जग्गामा करिब 5 करोड रुपैयाँको लागत अनुमान गर्दै रङ्गशाला निर्माणको काम अगाडि बढाइएको वडा अध्यक्ष तिलबहादुर खत्रीको भनाइ छ। हवस् त पाँचथर डायरी आजलाई यति नै। लक्ष्मी गौतम बिदा हुन्छु, नमस्कार। पुनः ब्रेकको पालो। राष्ट्र ब्याङ्कले आगामी आर्थिक वर्षको मौद्रिक नीतिलाई अन्तिम चरणमा पुर्याएको छ। ब्याङ्कर, उद्योगी, व्यवसाय लगायत सरकारवालासँगको छलफलपछि केन्द्रीय ब्याङ्कले आगामी शुक्रबार मौद्रिक नीति ल्याउने तयारी गरेको हो। निजी क्षेत्रका अधिकारी र सरकारवालासँग थप एक चरण छलफल र आन्तरिक गृह कार्यपछि साउन 2 गते आगामी वर्षको मौद्रिक नीति ल्याउने तयारी भइरहेको डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले जानकारी दिनुभयो। कोभिड-19 ले मुलुकको अर्थतन्त्रमा परेको प्रभाव न्यूनीकरण, व्यवसाय तथा कृषि क्षेत्रमा प्रोत्साहन जस्ता क्षेत्रलाई मौद्रिक नीतिले सम्बोधन गर्ने तयारी गरेको छ। घर जग्गा तथा अटो लोनमा केही कडाई गर्ने केन्द्रीय बैंकको तयारी छ। सरकारले बजेट मार्फत 7% को आर्थिक वृद्धिको लक्ष्य राखेकाले त्यसलाई भेट्ने गरी मौद्रिक नीति तय गरिने डेपुटी गभर्नर शिवाकोटीले बताउनुभयो। साथमा रम्पम खुशियाली हरदम। अब अन्तर्राष्ट्रिय प्रसंग। भारतमा कोरोना संक्रमितको संख्या 8,20,000 नागेको छ। जोन्स हपकिन्स विश्वविद्यालयका अनुसार संक्रमणकै कारण हालसम्म 22,123 जनाको मृत्यु भइसकेको छ। 5,15,386 जना भने संक्रमण मुक्त भएर घर फर्किएका छन्। विश्वमा तेस्रो बढी प्रभावित मुलुक भारतमा जुन 1 देखि लकडाउन खुकुलो पारिएसँगै संक्रमण दर बढेको हो। अमेरिकामा संक्रमितको संख्या 31,84,700 पुगेको छ भने 1,34,097 जनाले ज्यान गुमाइसकेका छन्। दोस्रो बढी प्रभावित ब्राजिलमा संक्रमितको संख्या 18 लाख बढी छ। विश्वभर 1,25,20,000 मानिसमा कोरोना संक्रमण पुष्टि भइसकेको छ भने 5,60,830 जनाको मृत्यु भएको छ। करिब 70 लाख मानिसहरू भने कोरोना जितेर घर फर्किएका छन्। अमेरिकाको क्यालिफोर्निया राज्यले विभिन्न मुद्दामा सजाय भुक्तान गरिरहेका करिब 8,000 कैदीबन्दीहरूलाई रिहा गर्ने भएको छ। कोरोना भाइरसको संक्रमण तीव्र गतिमा फैलिरहेको र जेलमा रहेका कैदीबन्दी समेत त्यसको उच्च जोखिममा रहेको भन्दै उनीहरूलाई मुद्दाको प्रकार हेरेर रिहा गर्न लागि समाचार संस्था CNN ले उल्लेख गरेको छ। यसलाई अहिलेसम्मकै ठूलो कदम हुने विश्लेषण गरिएको छ। उनीहरूलाई आगामी अगस्तको अन्त्यसम्ममा क्रमशः रिहा गर्दै जाने बताइएको छ। संक्रमण कम गर्न सामाजिक दूरी र क्वारेन्टिनको व्यवस्था गर्न कठिन हुँदै गए पनि राज्य सरकारले पछिल्लो निर्णय गरेको हो। अब खेल प्रसंग। इटालियन सिरिए फुटबलमा आज शीर्ष टोली बीच प्रतिस्पर्धा हुने भएको छ। आज उपाधि होडमा रहेको लाजियोले सासुलोसँग खेल्दा रोमा र ब्रेसिया पनि एक अर्का विरुद्ध प्रतिस्पर्धामा उत्रनेछन्। उपाधि नजिक रहेको युभेन्टसले आजै एटलान्टाको सामना गर्नेछ। राति 9 बजे हुने खेलमा सासुलोलाई हराउन सके लाजियोले युभेन्टससँगको दूरी 4 मा झार्नेछ। रोमा र ब्रेसिया बीचको खेल भने राति 11:15 बजे हुनेछ। च्याम्पियन्स लिगको दौडमा रहेको रोमा 5औं स्थानमा बलियो बन्ने योजनामा हुँदा ब्रेसिया रेलिगेसन बाट माथि उठ्न संघर्षरत रहनेछ। शीर्ष स्थानको युभेन्टस तेस्रो स्थानको एटलान्टा विरुद्ध मैदान उत्रदा शीर्ष स्थानमा अग्रता बनाउने लक्ष्यमा हुनेछ। एटलान्टाको जितले लाजियोमाथि दबाव बढ्नेछ।
इङ्ग्लिस प्रिमियर लिगमा आजबाट 35औं चरणका खेल सुरु हुँदैछन्। पहिलो दिन आज 5 खेल हुनेछन्। आज लिग च्याम्पियन लिभरपुलले बर्नलीसँग प्रतिस्पर्धा गर्नेछ। लिभरपुलको घरेलु मैदानमा नेपाली समयअनुसार राति 8:15 बजे हुने खेलमा लिभरपुल सहज जितसँगै तालिकामा 3 अङ्क थप्न चाहन्छ। 100 अङ्क हात पार्ने लक्ष्यमा रहेको लिभरपुल 10औं स्थानको बर्नली विरुद्ध घरेलु मैदानमा सहज जितको योजनामा छ। आजै दोस्रो स्थानको म्यान्चेस्टर सिटीले ब्राइटन एन्ड होभ एल्बियनसँग खेल्नेछ। ब्राइटनको मैदानमा राति 1:15 बजे हुने खेलमा सिटी 23औं जितसँगै दोस्रो स्थानमा बलियो भने लक्ष्यमा छ। 15औं स्थानको ब्राइटन पनि बलियो टोली सिटीलाई हराउँदै क्रिस्टलसँगको दूरी घटाउन चाहन्छ। आज चेल्सी र शेफिल्ड युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ। राति 10:15 बजे यी दुई टोली आमने सामने हुनेछन्। शेफिल्ड युनाइटेडलाई हराउन सके चेल्सी तेस्रो स्थानमा बलियो बनेछ। 51 अङ्कमा तालिकाको 7औं स्थानमा रहेको शेफिल्ड पनि च्याम्पियन्स लिगको दौड बलियो बनाउने दाउमा छ। त्यसअघि साँझ फुटबलकै अर्को प्रसङ्गमा स्पेनिस लालिगा फुटबलमा आज 36औं चरणका 3 खेल हुँदैछन्। आज ओसासुना र सेल्टा डी भिगो, रियल भल्लाडोलिड र बार्सिलोना तथा एटलेटिको मैड्रिड र रियल बेटिस प्रतिस्पर्धा गर्नेछन्। दिनको पहिलो खेलमा राति 9 बजे ओसासुना र सेल्टा प्रतिस्पर्धा गर्नेछन्। रियल भल्लाडोलिडको मैदानमा राति 11:15 बजे मैदान उत्रदा बार्सा सहज जितसँगै उपाधि होड कायम राख्न चाहन्छ। भल्लाडोलिडलाई हराउन सके बार्साले रियल मैड्रिडसँगको दूरी 1 अङ्कमा झार्नेछ। 39 अङ्कमा तालिकाको 14औं स्थानमा रहेको भल्लाडोलिड 1 स्थान माथि चढ्ने योजनामा छ। त्यस्तै राति 2:30 बजे एटलेटिको मैड्रिड र रियल बेटिस आम्ने सामने हुनेछन्। बेटिसलाई हराउन सके एटलेटिको मैड्रिडले तेस्रो स्थानमा 3 अङ्कको अग्रता बनाउनेछ। अन्त्यमेश बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। नेपालमा 50% बढी कोरोना संक्रमित निको भएर घर फर्किएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको दाबी। पछिल्लो 24 घण्टामा थप 70 जनामा मात्र कोरोना संक्रमण पुष्टि। बाढी पहिरो र डुबानबाट हुन सक्ने क्षति न्यूनीकरणका लागि 7 प्रदेशमा उद्धार केन्द्र स्थापना गर्ने सरकारको निर्णय। जाजरकोटको बारेकोट गाउँपालिकाका 300 घर परिवार पहिरोका कारण विस्थापित। म्याग्दीमा पहिरोमा पुरिएर बेपत्ता भएका मध्ये 21 जनाको सफेला, 14 जना अझै बेपत्ता। माध्यमिक शिक्षा परीक्षा एसई को नतिजा सार्वजनिक नहुन्जेल कुनै किसिमको भर्नाजन्य क्रियाकलाप नगर्न सरकारको आग्रह। निर्देशन अवज्ञा गर्दै निजी विद्यालय विद्यार्थीको प्री रजिस्ट्रेसनमा व्यस्त। भारतमा कोरोना संक्रमितको संख्या 8,20,000 नाग्यो। विश्वभर 5,60,830 जनाको मृत्यु। र इटालियन सिरिया फुटबलमा आज श्रेष्ठ टोली बीच प्रतिस्पर्धा हुँदै उपाधि होडमा रहेको लाजियो सासुवोसँग भिड्दै युभेन्टसले आज एटलान्टाको सामना गर्ने। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई केशु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।